दिल यो मेरो दिल किन गर्छ जहाँ रक्सी चुरोट खाइनी खाएपछि यस्तै बच्चा दिल ओए आइफोन किने हो के एप्पल को केराको केराको नै आइफोन छ खानै खाएन आज एउटी केटीलाई ढुङ्गामा आई लभ यु लेखेर हानेको है फिदा भएर ढली मेरो मायामा सिङ्गल आज एउटा केटीलाई प्रपोज गरेको फेरि एउटा नयाँ बहिनी थपियो 14 बहिनी भयो आजदेखि शायरी एउटा सुनौँ न स्याउ खानु रातो रातो चिया पिउनु तातो स्याउ खानु रातो रातो चिया पिउनु तातो जुन दिन हेरे तिम्रो फोटो गयो मेरो सातो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूलाई ह्याप्पी रोज डे अनि जसको गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन हे भगवान् तिनीहरूलाई पनि एउटा जोडी खोज्दे मलाई त चाहिँदैन बल्ल बल्ल एउटा चाहिँ पट्याइयो अब अर्को चाहिँ पछि पट्याउँछु ब्ल्याङ्केट भन्या के हामीले जिन्दगीमा कहिले हार मान्नु हुँदैन मैले 4 नुहाउने कोसिस गरिरहेको छु तर हार मानेको छैन भोलि फेरि कोसिस गर्छु यो मोबाइलदेखि खासै राम्रो भिडियो आएन एउटा 50,000 जतिको मोबाइल किन्ने सोचमा छु सबैजनाले भनिदिनु त त्यो 50,000 रुपियाँ कहाँदेखि ल्याउँ म गोजीमा सुक्क छैन यार के छ कस्तो छ भनेर सोध्ने पनि कोही छैनन् होइन आज भोलि मेरो सबै हालखबरहरू रेडियोमा भन्न थालौ क्या हो अचम्म लाग्छ यार साला गरिब पनि यतिसम्म भइयो कि जाबो 1-2 सुन किन्ने पैसासम्म छैन औ सेट बर्बादै भयो यार के भयो 2 जिन्दगीमा 7 याम बितानेर मरेछु यार गर्लफ्रेन्ड एउटा भए पो डेटिङ जानी धेरै जे छन् यो भ्यालेन्टाइन डेमा पिकनिकै जानु पर्ला भन मायालु हजुरले मलाई कहिलेसम्म माया गर्नुहुन्छ घरको बुढीले न थापोन्जेलसम्म यु आर सो ह्यान्डसम भन्दै धेरैले फसाउनु खोज्यो तर म फसिनँ किनकि मेरो घरमा पनि ऐना छ अरूको मुटुले माया गर्छ रे मेरो मुटुले त खालि ढुकढुक मात्र गर्छ नक्कली परो है क्या हो सुन माया खुब ध्यान दिएर सुनिरहेको छौ त तिमी मेरो माया हो आज गर्लफ्रेन्ड रिसाएर धुमचक्र छ हुन पनि अर्काको गर्लफ्रेन्ड किन खुसी हुन्थ्यो मसँग आज एउटा राम्री केटीलाई हिम्मत गरेर आँखा झिम्काइदिएको त चस्मै खोल्न बिर्सेछु यार